काठमाडौँको नागार्जुनमा बेहोश अवस्थामा भेटिएका एकै परिवारका पाँच मध्ये एकजनाको मृत्यु, गम्भीर अवस्थामा चारजनाको भेन्टिलेटरमा राखेर उपचार जारी। आज अन्तर्राष्ट्रिय नारी दिवस, सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। आवधिक योजना तथा कार्यक्रममा पनि महिला सशक्तिकरण एवं लैङ्गिक समानताका लागि प्राथमिकताका साथ लाग्न राष्ट्रपति भण्डारीको आग्रह, सबै किसिमका विभेद जडैदेखि उन्मूलन गर्न अपील। संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई, सशक्तिकरणका लागि तीनै तहका सरकारले पहल कदमी लिनुपर्ने स्पष्ट। संघीय संसदका महिला सांसदहरूद्वारा साथै प्रदेशका महिला सांसदहरूसँग छलफल, महिला अधिकारको मुद्दा बलियो बनाउन भोलि साझा प्रतिबद्धता पत्र जारी गरिने। स्थानीय तह निर्वाचनलाई लक्षित गरी कंग्रेसले एक महिने अभियान सञ्चालन गर्ने, अघिल्लो सरकारका पालामा भएका भ्रष्टाचार र असंवैधानिक कदम मुख्य मुद्दा। नेपालको राजनीतिमा सत्य र असत्य बीचको लडाई सुरु भएको, एमाले अध्यक्ष ओलीको दावी, आगामी चुनावमा पनि एमाले पहिलो पार्टी बन्ने जिकेट। एमसीसी स्वीकार गर्दैमा नेपालमा अमेरिकी कानून लागू नहुने शहरी विकास मन्त्री झाँक्रीको भनाई, एमसीसीसँग जोडेर सार्वभौमिकताको कुरा उठाउन जरुरी नरहेको स्पष्ट। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका कलाकार पल शाहलाई अनुसन्धानका लागि नवलपुर लगियो, भोलि सरकारी वकिलले बयान दिने। सत्तारूढ दल निकट प्राध्यापक संगठनले मागे त्रिविका पदाधिकारीको राजीनामा, विश्वविद्यालयलाई द्वन्द्वको थलो बनाउने गतिविधि गरेको लगायत आरोप। तीन सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री नारायण खड्का टर्की भ्रमणमा जाँदै फागुन 27 देखि 29 गतेसम्म हुने अन्ताल्यामा कूटनीतिक मञ्चमा सहभागी हुने। कोविडबाट थप एकजनाको मृत्यु, 74 संक्रमित थपिए, 348 संक्रमण मुक्त। कोविडका सक्रिय संक्रमितको संख्या 5875 झर्यो, 42 जनाको आईसीयू र 5 जनाको भेन्टिलेटरमा उपचार जारी। पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको, पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाई, अर्थतन्त्र अहिलेकै अवस्थामा चले राजस्व संकलनको लक्ष्य समेत पूरा नहुने दावी। अरू तेस्रो जलविद्युत आयोजनाले संखुवासभाको मकालु र चिचिलाका नागरिकलाई शास्ति नै शास्ति, सिङ्गो गाउँ नै पहिरोको जोखिममा, स्थानीयले पाएनन् मुआवजा र क्षतिपूर्ति। नेपाली कंग्रेस नौतहटको जिल्ला सभापतिमा सुनिल यादव निर्वाचित, सिराहा सभापतिमा रामचन्द्र यादव विजयी। लुम्बिनी प्रदेशको राजधानी दाङकै गाउँमा पुगेन सडक सञ्जाल, 1 वर्ष अघि विद्युतका पोल गाडिए पनि गाउँ अँध्यारै। बागलुङ बडीगाडका ढुङ्गा खानीमा 200 भन्दा बढी मानिस कार्यरत रहे पनि सुरक्षाबारे कसैको ध्यान पुगेन, धेरै दुःख गरेर थोरै कमाई गर्नु परेको मजदुरहरूको गुनासो। पोखराको एकमात्र सभागृह जीर्ण, मर्मत सम्भारमा महानगरपालिकाले ध्यानै दिएन। विदेशमा कमाएको पैसाले गाउँमै कुखुरा पालन व्यवसायमा लगानी गरेका अर्घाखाँचीका युवाहरू व्यवसायबाट विस्थापित, दानाको मूल्य बढे पनि बिचौलियाले कुखुराको मूल्य नबढाइदिएपछि समस्या। फ्रान्सका राष्ट्रपति इमान्युएल माक्रो र जर्मन च्यान्सलर ओलाफ स्कोल्जले चीनका राष्ट्रपति सी जिनपिङसँग संयुक्त टेलिफोन वार्ता गर्ने, रुस युक्रेन युद्धको विषयमा छलफल हुने। विश्व ब्याङ्कद्वारा युक्रेनका लागि 72 करोड 30 लाख अमेरिकी डलर ऋण र अनुदान प्याकेज घोषणा, छिमेकी देशमा रहेका शरणार्थीका लागि 3 अर्ब डलर निकासाको तयारी। दक्षिण कोरियामा कोविड संक्रमण तीव्र, एकै दिन 2 लाखभन्दा बढीमा संक्रमण, मृत्युदर पनि बढ्यो। यमनको उत्तर पश्चिमी प्रान्त हज्जाहमा सुरक्षा कारवाहीमा 80 हुथी विद्रोहीको मृत्यु, विद्रोहीका सवारी साधन पनि बरामद। संकटा क्लब झापा गोल्ड कप फुटबलको सेमी फाइनलमा संकटाद्वारा थ्री स्टार क्लब 2-0 गोल अन्तरमा पराजय।